नमस्कार, यो भिडियो अभ्यास 18.2 सँग सम्बन्धित छ। यो भिडियो बनाउनको लागि चाहिँ मैले अम्बिक बराल सरको जियोजेब्राको एप्लेट प्रयोग गरेको छु। पहिलो प्रश्नमा दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश निकाल्नुहोस्। तथ्याङ्क दिएको छ 20, 40, 30, 15, 60, 90, 80। पहिला यसलाई चाहिँ हामीहरूले एसेन्डिङ अर्डरमा राख्नुपर्छ। सानोबाट ठुलोको क्रममा, बढ्दो क्रममा राख्नुपर्ने हुन्छ। त्यसरी राख्दा 15, 20, 30, 40, 60, 80, 90 हुन्छ। यहाँनिर चाहिँ तथ्याङ्कहरूको सङ्ख्या 7 वटा छ। अब Q1 पत्ता लगाउनु पर्ने छ। Q1 को फर्मुला n+1/4 औं पद हो। n को भ्यालु 7 राख्ने। यसरी डिभाइड गर्दा 2 आयो, अर्थात् दोस्रो पद चाहिँ Q1 हो, पहिलो चतुर्थांश हो। त्यसै गरी Q3 पत्ता लगाउने फर्मुला 3 ब्राकेट n+1/4 औं पद हो। यो 6औं पद भयो। 6औं पद भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, 6औं। यो एसेन्डिङ अर्डरमा मिलाएर राखेकोलाई बाट चाहिँ Q3 हेर्ने हो। यसरी हेर्दाखेरि Q3 भनेको चाहिँ 80 हुन्छ। अब क्वेसन नम्बर 9 हेरौँ। 9 मा 18, 28, 26 यो डिग्री सेन्टिग्रेडमा दिएको छ। यसरी राखिएको छ। हामी यसलाई चाहिँ पहिला अर्डर मिलाएर लेखौँ। सानोबाट ठुलोको क्रममा मिलाएर लेख्दा यस्तो हुन्छ: 12, 16, 18, 21, 23, 25, 26, 28, 29 हुन्छ। यहाँनिर n को भ्यालु भनेको 9 छ। अब हामीलाई Q1 चाहियो। Q1 को फर्मुला भनेको n+1/4 औं पद हो। त्यहाँनिर n को भ्यालु 9 राख्दाखेरि 2.5 टर्म आउने भयो। अब यस्तो डेसिमलमा आएपछि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा 2 भनेपछि 12, 16 परिहाल्यो। अनि प्लस, अनि 2 को सेकेन्ड टर्म भइसकेपछि अब सेकेन्डभन्दा पछाडिको 0.5 टर्मसम्म चाहियो। अब थर्ड टर्म भनेको 18 छ, अनि सेकेन्ड टर्म भनेको 16 छ, अनि यहाँनिर टर्म भनेको 0.5 छ। त्यस कारणले गर्दा के हुन्छ त भन्दा 16 चाहिँ सेकेन्ड टर्म भइहाल्यो, अनि थर्ड टर्म 18 माइनस सेकेन्ड टर्म इन्टु 0.5 हुन्छ। यसरी क्यालकुलेट गर्दा 18 माइनस 16 भनेको 2 इन्टु 0.5 1 हुन्छ र 17 हुन्छ। अब Q3 हेरौँ। Q3 को फर्मुला छ 3 ब्राकेट n+1/4 औं पद, अनि n को भ्यालु 9 लगेर राख्यौँ। यसरी क्यालकुलेट गर्दा 7.5 टर्म आयो। 7th भनेको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स, 7th भनेको 26 भइहाल्यो। त्यसपछि 0.5 टर्म चाहियो। 0.5 भनेको चाहिँ 28 माइनस 26 इन्टु 0.5 हुन्छ। यसरी 26 भनेको 7th टर्म भइहाल्यो। 0.5 टर्म भनेको चाहिँ 26 भन्दा पछाडिको टर्मबाट 26 घटाएर 0.5 चाहिँ यहाँ 7.5 बाट आएको हो। यसरी मल्टिप्लाई गर्दा 1, 26 + 1 गर्दा 27 हुन्छ। अब क्वेसन नम्बर 5 को कमा हेरौँ। तल दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस् भनेको छ। उस्तै छ प्रश्न। 47, 49 भनेर यसरी राखिएको छ। यसलाई चाहिँ अर्डर मिलाउँ। पहिला अर्डर मिलाउँदा 47 अगाडि र लास्टमा 55 हुने भयो। अब यहाँनिर डाटाहरूको सङ्ख्या भनेको 7 हुने भयो। Q1 पत्ता लगाउने फर्मुला n+1/4 औं पद हो, अनि n भनेको 7 + 1/4 औं पद, अनि डिभाइड गर्दा 2 आयो। सेकेन्ड टर्मको छ त भन्दा 49 छ, त्यस कारणले Q1 49 हुन्छ। र Q3 भनेको 3 ब्राकेट n+1/4 फर्मुला भयो। n को भ्यालु 7 राख्दा 6th टर्म आयो। 6th टर्म भनेको यहाँनिर 54 हुन्छ। अब क्वेसन नम्बर 5 को घ हेरौँ, जसमा दिएको छ 64, 60, 70, 72, 68, 80, 85, 56। यसलाई अब हामीहरूले चाहिँ सानोदेखि ठुलोको क्रममा, बढ्दो क्रममा मिलाएर लेख्नुपर्ने हुन्छ एसेन्डिङ अर्डरमा। एसेन्डिङ अर्डरमा लेख्दा सबभन्दा लोएस्ट भनेको 56 र हाइएस्ट चाहिँ 85 हुन्छ। यहाँनिर नम्बर अफ डाटा भनेको 8 छ, 8 वटा छ। 1, 2, 3, 4, 5, 6, 7, 8 वटा छ। अब Q1 पत्ता लगाउने सूत्र भनेको n+1/4 औं पद हो। n को भ्यालु 8 लगेर राख्ने, 8 + 1/4 टर्म, अनि डिभाइड गर्दा 2.25 भयो। 2.25 भएपछि सेकेन्ड टर्म भनेको चाहिँ 60 भइहाल्यो, अनि प्लस 64 माइनस 60 इन्टु 0.25 हुन्छ। 64 माइनस 60 इन्टु 0.25 र 4 मल्टिप्लाई गर्दा 1, 61 हुन्छ। अब Q3 को लागि चाहिँ 3 ब्राकेट n+1/4 औं पद भयो, अनि 8 + 1 अनि 6.75 टर्म भयो। अब
Q3 को भ्यालु निकाल्न पर्यो भने चाहिँ 6 टर्म भनेको 72 भइहाल्यो अनि 0.75 लाई चाहिँ ट्रिट कसरी गर्ने त भन्दा 80 - 72 * 0.75 गर्ने र 72। अब क्वेशन नम्बर 2 को क हेरौँ जसमा चाहिँ खण्डित श्रेणीमा डाटा दिएको छ जसबाट Q1 र Q3 पत्ता लगाउनु पर्ने छ। यसमा 5 CF चाहिन्छ हामीलाई। यसमा चाहिँ 5 नम्बर प्राप्त गर्ने 3 जना छ भन्ने अर्थ लाग्छ। यसरी डाटाहरूलाई मिलाएर राख्ने, यसरी डाटाहरूलाई यसरी मिलाएर राख्ने। यसबाट चाहिँ हामीहरूले चाहिँ यान पत्ता लगाउनु पर्ने हुन्छ। यो CF चाहिँ कसरी बनेको छ भने 3 को 3 भयो, 3 मा 5 एड गर्दा 8, 8 मा 8 एड गर्दा 16, 16 मा 7 एड गर्दा 23 यसरी बनेको छ। अब हामीहरूलाई Q1 चाहिएको छ। Q1 को फर्मुला भनेको n + 1/4 औं पद हो। n को भ्यालु 30 आएको छ, 30 लगाएर राख्ने, 7.75 भयो। अब CF मा चाहिँ 7.75 भन्दा नजिकको माथिल्लो भ्यालु हेर्नु। 75 भन्दा नजिकको माथिल्लो भ्यालु भनेको 8 हो। 8 को ठीक अगाडि चाहिँ 10 रहेको छ, त्यसकारणले गर्दा Q1 भनेको चाहिँ 10 हुन्छ। अब Q3 चाहियो। Q3 को फर्मुला भनेको 3 ब्राकेट n + 1/4 औं पद हो। अब त्यसमा n को भ्यालु 30 लगाएर राख्ने, 30 लगाएर राख्दाखेरि 23.25 आयो। 23.25 भन्दा नजिकको माथिल्लो भ्यालु भनेको 27 हो। 27 को ठीक अगाडि 25 रहेको छ, त्यसकारणले गर्दा यसको भ्यालु चाहिँ तेस्रो चतुर्थ अंश 25 हुन्छ। क्वेशन नम्बर 2 को ख मा हामीहरूलाई चाहिँ 300 अगाडि राखेर दिएको छ। त्यसको लागि चाहिँ मैले त्यसलाई चाहिँ मिलाएर मैले 250 लाई अगाडि राखेको छु। यसरी डाटा टेबल बनाउने, एसेन्डिङ अर्डरमा राखेर Q1 को फर्मुला लगाउने। 7.25 भयो, 7.25 भन्दा नजिकको माथिल्लो 8 छ, 300 भयो। त्यसकारणले Q3 को फर्मुला 3 ब्राकेट n + 1/4 औं पद 21.75 भयो। त्यसकारणले गर्दा 450 हुने भयो। नेक्स्ट क्वेशन, यसमा 105, 8, 115, 10, 125, 135, 145, 155 गरेर राखिएको छ।